हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, पोकोले आफ्नो बजेट एन्ट्री लेभलको अर्को एउटा नयाँ स्मार्टफोन पोको C65 लाई भने 15 डिसेम्बरमा चाहिँ इन्डियामा लन्च गर्न जाँदैछ र साथै यो स्मार्टफोन पनि हाम्रो नेपालमा लन्च हुनेछ। फ्रेन्ड्स, सबैभन्दा पहिला चाहिँ म तपाईलाई यो स्मार्टफोनको प्राइसको बारेमा जानकारी दिन चाहन्छु। यो स्मार्टफोन भने इन्डियामा नेपाली 12-13 हजारको प्राइसमा त्यहाँ लन्च हुँदैछ। सिरियसली फ्रेन्ड्स, यो प्राइस अनुसार भने यो स्मार्टफोन चाहिँ एकदमै बवाल रहेको छ, किनभने तपाईलाई यो प्राइस पोइन्टमा यो स्मार्टफोनमा चाहिँ मिडियाटेकको Helio G85 चिपसेट दिएको छ। साथमा यो स्मार्टफोनको अरु फिचर्सहरु पनि एकदमै बवाल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं पोको C65 स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस रेन्जमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र भिडियो मन परेबाट लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला चाहिँ हामी यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नेछौं। डिजाइनको बारेमा कुराउनु पर्दा यसको पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने तपाईले पोकोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने यसमा तपाईले सेन्टर पञ्चल कलरको साथमा डिस्प्ले दिएको छ र ओभरअलमा यो स्मार्टफोन भने प्लास्टिक बिल्डको साथमा आउनेछ र फ्रेम पनि यो स्मार्टफोनको प्लास्टिकको रहेको छ। फ्रेन्ड्स, बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन पनि एकदमै राम्रो हुनेवाला छ। अब डिस्प्लेको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.74 इन्चको HD+ IPS LCD प्यानल दिएको छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 260 को PPI डेन्सिटी रहेको छ। अनि तपाईलाई यो स्मार्टफोनमा गेमिङको लागि भने 90 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ र ब्राइटनेसको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 450 निट्सको ब्राइटनेस दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा चाहिँ कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। त्यसैगरी परफर्मेन्सको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन भने मिडियाटेकको Helio G85 चिपसेटको साथमा लन्च हुँदैछ, जुन भने 12 न्यानोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईहरुलाई LPDDR4S को र्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिटेन डिस्प्ले पनि तपाईलाई यो स्मार्टफोनमा डिसेन्ट पाउनुहुनेछ। अब परफर्मेन्सको बारेमा कुराउनु पर्दा फ्रेन्ड्स, यो चिपसेट भने डे टु डे युजको लागि भने एकदमै राम्रो रहेको छ। तपाईले यो स्मार्टफोनमा लो टु मिडियम सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। डे टु डे युजको लागि र हल्का फुल्का गेमिङको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अनि सफ्टवेयर चाहिँ तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ, जुन रन गर्नेछ MIUI 14 मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सप्रेस पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरामा चाहिँ तपाईलाई यो स्मार्टफोनमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुराउनु पर्दा यिनी दुवै क्यामेराबाट तपाईले 1080 को 30 fps मा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेराको बारेमा कुराउनु पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको क्यामेरा सेटअप चाहिँ ठिकठाकै रहेको छ। यिनी क्यामेराहरुबाट तपाईलाई फोटोग्राफी र भिडियोग्राफीको लागि चाहिँ कुनै पनि शिकायत आउने छैन। र ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 18 वाट को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। प्राइभेसी सेन्सरको बारेमा कुराउनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिङ्गरप्रिन्ट स्क्यानर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 mm ज्याक पनि दिएको छ र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 12-13 हजारको बीचमा आउनेछ। यदि यो प्राइस पोइन्टमा यो स्मार्टफोन आउँछ भने एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुराउनु पर्दा पहिला भने यो स्मार्टफोन इन्डियामा लन्च हुनेछ र त्यसको केही समयपछि यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा आउनेछ। ल त साथीहरु, यदि त्यो स्मार्टफोनको बारेमा तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हजुरले सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।